म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ नमस्कार दर्शक आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गए आवश्यक नेपाली सङ्घको बारेमा अमेरिकाको बारेमा अमेरिकामा बस्ने नेपालीहरूको समस्याको बारेमा र गैरावासीय नेपाली सङ्घलाई अब सरकारले साँच्चीकै नायकता दिन्छ त त्यो सम्भावना छ त त्यसका चुनौती र अप्ठ्यारा सम्भावना के छ र गैरावासीय नेपाली सङ्घ र देशको राजनीतिको कुरा गर्दाखेरि विश्वमा बस्ने नेपालीहरू किन राजनीति गर्छन् किन लगानीकर्ताको रूपमा नेपालमा आउन चाहँदैनन् आज हामी यसबारेमा ग्रिम गरेर समीक्षा गर्छौँ हाम्रो बिचमा दिलु पराजुली हुनुहुन्छ तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु पराजुली पराजुलीजी थ्याङ्क यू ऋषिजी थ्याङ्क यू फर हेभिङ मी हियर गैर नेपाली सङ्घ भनेको राजनीतिक दलको अखडा भयो अब त्यहाँ होइन त्यो सबैको आफ्नो आफ्नो व्यक्तिगत धारणा र होइन हेर्ने तरिका एउटा पर्सेप्सन भन्छ नि त्यो दृष्टिकोणबाट हेर्दाखेरि होइन सबैको डिफ्रेन्ट भ्यूको हिसाबले होला होइन तर यथार्थमा हामी भन्ने गर्छौँ कि हामी विगतमा ब्याकग्राउन्डमा जस्तो सुकै जे भए पनि जब यो हामी अभियानमा जोड्छौँ स्पेसल्ली हामी जब यो मुभमेन्टको लिडरसिपमा नेतृत्वमा आउँछौँ हामी राजनीतिको जुत्ता खोलेर भित्र छिर्नुपर्छ र छिर्छौँ भन्ने चाह। चाहिँ हाम्रो जुन चाहिँ एउटा भनाइ छ त्यसको आधारमा हामी अगाडि बढिरहेका हुन्छौँ तर दिनुजी तपाईँले भने जस्तो गरी सरकारले धेरै पटक छ नि एनआरएनको कुरा गर्दाखेरि त्यहाँ हस्तक्षेप गर्यो तपाईँलाई थाहा छ नि राम्रोसँग किन भन्नुहोस् त हाबी भयो दलहरू होइन दलहरू त अब दल आफ्नो आफ्नो इन्टेन्सन म दलतिर म जान चाहन्न किनभने म एनआरएनै फर्स्ट अफ अल म एनआरएन गैरावासमा अमेरिकामा बस्ने एनआरएन हो म गैरावासीय नेपालीहरूको हितमा आफूले सक्दो केही कन्ट्रिब्युसन गरौँ योगदान गरौँ विदेशमा बस्दै गर्दाखेरि हाम्रा समस्याहरूलाई पहिचान गरेर त्यसलाई निराकरण गरौँ आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट कति गर्न सकिन्छ भनेर लागेको व्यक्ति हो म त्यसमा पोलिटिकल्ली म चाहिँ धेरै राजनीतिक छ म पोलिटिकल पर्सन पनि होइन म राजनीति नेपाली कङ्ग्रेससँग निकट भएको व्यक्ति हो राजुलीजी होइन अब म म त एनआरएनको को अभियन्ता हुँ होइन एनआरएनको कुरा गरिरहँदाखेरि एनआरएनमा पनि सबै पोलिटिकल पार्टीका मान्छेहरू छन् नि छैनन् होला काङ्ग्रेसको एमालेको माओवादीको जसपाको लोसपाको रापपाको होला अब सबैको सबैको आँसाउ सबैको हकमा म जान चाहन्न है म चाहिँ राजनीतिज्ञ होइन म सामाजिक व्यक्तित्व र समाजको लागि र रा। एनआरएनको हकितमा काम गर्न आएको व्यक्ति हो म तर यसबाट त नेतृत्व चयनमा पनि राजनीतिक पार्टीको हस्तक्षेप भयो एनआरएनमा काहीँ नभएको गाई यात्रा हानि भने हानिगाउँ गरी त्यहाँ त्यस्तो देखियो होइन होइन राजनीतिक हस्तक्षेप कहाँ भयो ऋषिजी हुँदै भएको छैन लिडरसिप हामीले चयन गऱ्यौँ आफ्नो विचार विमर्श यो त प्रजातन्त्रको ब्युटी हो नि त प्रजातन्त्रको ब्युटीमा आफ्नो भ्यू भिजन राख्ने आफ्नो एजेन्डालाई अगाडि ल्याउनु त सबैले पाउनु पर्ने त्यो त एउटा अधिकारको कुरा भयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ विभाजित कसरी भयो सर समूह ग्रुप समूहको हिसाबले त आफ्नो आफ्नो मैले अगाडि भनेसार आफ्नो तरिकाले आफ्नो भिजन आफ्नो विचार त जसले पनि राख्न सक्छ तर एनआरएम त कहाँ फुटिएको छ एनआर गसी नेपाली सङ्घ एउटै छ परराष्ट्र मन्त्रालय नेपालको सरकारसँग र परराष्ट्र मन्त्रालयसँग सम्बन्धन प्राप्त संस्था हो जुन चाहिँ एउटा मात्रै छाता संस्था छ गैरावासी नेपालीहरूलाई तपाईँको एउटै छाता मुनि राख्ने त्यो चाहिँ फुटेको छैन अहिलेसम्म मैले जानेसम्म तपाईँले दुईवटा फुटेको छ भन्नुभयो म तपाईँसँगै उल्टै म तपाईँसँग क्वेसन गर्न छाएँ कहाँ फुट्यो तपाईँको कहाँ दर्ता भएको छ वैधानिकता कसरी पाएको छ कतिवटा संस्थाले कतिवटा कतिवटा गैरावासी नेपाली सङ्घले चाहिँ तपाईँको सम्बन्धन पायो त भन्नुहोस् न त मलाई होइन नेपाली सङ्घ भने खोलिसक्नु भयो त कसले खोल्यो मलाई थाहा छ थाहा छैन मलाई थाहा छैन यो कुरा बाहिर आइसक्यो त बाहिर बजारमा त नेपाली सङ्घ भनेको दुईटा छ तिनवटा छ धेरैले भन्न थालेको छैन एक छैन भन्न थालेकोतिर हामी गएर त कागको पछि आफू दौडे कि पहिला आफ्नो कान छाम्ने सर

छैन हो गैराबे नेपालीको गहिरावशे नेपाली एनआरएनहरू जब विदेशमा हामी जान्छौँ व्यक्तिहरू विभिन्न आफ्नो पोर्टफोलियो आफ्नो ब्याकग्राउन्ड कोही एमालेबाट जानु भएको होला कोही नेपाली काङ्ग्रेसको उसबाट जानु भएको होला होइन कोही माओवादीको चाहिँ तपाईँको कार्यकर्ता अथवा नेताहरू कोही जानु भएको होला त्यो त व्यक्तिको आफ्नो आफ्नो एउटा चाहिँ अधिकारको कुरा भयो नि त त्यो भन्दामा एनआरएनमा चाहिँ एनआर राजनीति छ राजनीति मात्रै छन् राजनीति मात्रै हस्तक्षेप छ भनेर भन्न मिल्दैन नि तर आज एनआरएनको अवस्था हेर्नुहोस् त कतिवटा अध्यक्ष छ मलाई बताउनुहोस् अध्यक्ष त अब समय परिस्थिति भन्नुपर्छ यो प्रजातन्त्रको एउटा ब्युटी होइन अब सबैलाई मिलाएर लाने तपाईँको चाहिँ सबैको विचारहरूलाई चाहिँ संस्था भलियो हुन्छ संस्थालाई एक बनाएर लान सकिन्छ एकताबद्ध गर्न सकिन्छ भने त्यो हकमा तपाईँको चाहिँ अध्यक्ष दुईवटा तिनवटा समय परिस्थितिले तपाईँको त्यो बनाएको छ अहिले सङ्घमा चाहिँ तिनवटा अध्यक्षज्यूहरू हुनुहुन्छ त्यही भएर होइन चुस्त चुरुस्त रूपमा संस्थालाई सही र स्मुथ तरिकाले रन गर्नको लागि एकताबद्ध हुनको लागि आएको हो छोटकरीमा मैले हजुरलाई यही जानकारी दिन चाहेँ त्यसकै आधारमा अहिले चाहिँ संस्था अनुसार पनि त्यहाँ भागभन्डा लगाउन गाह्रो हो सकस हो समस्या आयो होइन भागभन्दा छैन पद चाहिँ पथ पथ होइन पद त लिडरसिपमा आएर मैले केही गर्छु भन्नु त त्यो त राम्रो कुरा हो नि त होइन पद बिना कसैले पनि केही गर्न सक होइन गर्न सक्छ पदमा पदमा तपाईँको बसिसकेपछि एउटा अथेन्टिक भन्छ नि आधिकारिक भइसकेपछि आफूले गर्न चाहेको चिज म गएर समाजमा गैरावासमा नेपालमा आफ्नो मातृभूमिमा म चाहिँ आफ्नो तरिकाले चाहिँ रन गर्छु संस्थालाई भन्न त त्यो त हामी त्यसलाई त राम्रो मान्नु पऱ्यो नि त मेरो म नेपाली सङ्घ र नायिताको समस्याको बारेमा चर्चा गर्दाखेरि तपाईँहरूको माग के हो मेरो प्रष्ट माग भन्नुपर्दाखेरि हामी अवसरको हिसाबले भनौँ अथवा पढ्ने हिसाबले कतिपय जानुभएको छ विद्यार्थीहरू होइन एउटा चाहिँ त्यो उच्च शिक्षा हासिल गर्ने विभिन्न जुन जुन हिसाबबाट हामी प्रत्येक व्यक्तित्वहरू विदेशमा जाँदै गर्दाखेरि होइन अहिलेको हाम्रो संविधान नेपालको पोलिसी लेभलमा हेर्दाखेरि विदेशमा गएर एउटा त्यहाँको वैधानिक त्यो देशको चाहिँ नियम कानुन अनुसार आफू वैधानिक भएर बस्दै गर्दाखेरि हाम्रो चाहिँ नेपालको नागरिकता तपाईँको खारेज हुन्छ अहिलेको नियमले यो कुरा प्रष्ट हो एउटा नेपाली नागरिक आफ्नो अवसर ग्राप गर्नको लागि पढ्नको लागि त्यहाँ गएर त्यहाँको अवसर ग्राप गर्दै गर्दाखेरि आखिर तँ कहाँ जान्छ त आखिर आउने भित्रिनु त नेपालमै हो नि अनि तिनीहरूलाई आफ्नो नागरिकले आफ्नो नागरिकताबाट पाउनबाट वञ्चित गर्नु भनेको यो कतिसम्मको त्यो व्यक्तिको त्यो नागरिकको चाहिँ तपाईँको हक अधिकारलाई चाहिँ खोसियो त देशले यो सिरियसली लिनु पर्दैन यो कुरालाई यसलाई सम्बोधन गर्नु पर्दैन

तर नागरिकताबाट वञ्चित गर्छौँ अनि कसरी सधैँको नेपाली भाउ तपाईँ देश छोडेर जानेहरूलाई किन नागरिकता चाहियो मलाई बताउनुहोस् त देश छोडेर भनेर अनि देशै बिर्सियो त हामीले आफ्नो माटो भूमि आफ्नो बाबुआमा सबै बिर्सियो त त्यस्तो भन्न मिल्छ मैले अगाडि भने उच्च शिक्षा हासिल गर्नको लागि आर्जन गर्नको लागि होइन हजुर तपाईँको त अमेरिकन नागरिकता छैन छैन होइन म त्यहाँ म वैधानिक तरिकाले म त्यहाँको स्ट्याटस मेन्टेन गरेर म बसेको छु अनि तपाईँलाई नेपाली नागरिकता किन चाहियो होइन म त नेपाली हुँ नि त म नेपाली हुँ म अमेरिकन होइन म गर्छु नेपाल सरकारले तपाईँको चाहिँ त्यो पोलिसी बनाउनु पर्यो गैरावासमा बस्ने नेपालीहरूलाई जे जति उनीहरूसँग प्रत्येक व्यक्तिसँग आफ्नो लेभलको जुन खालको धन आर्जन गर्नुभएको छ त्यो लेभलको जे नेपालमा आएर त्यहाँ सिकेको त्यहाँको तपाईँको ज्ञान सिप uh, हामी भन्ने गर्छौँ uh, त्यसलाई चाहिँ नेपालमा ल्याएर हामी इम्प्लिमेन्ट गर्न चाहन्छौँ आफूले आर्जेको धन आर्थिक नेपालमा भित्र हुन चाहन्छौँ त्यो सहजीकरण गर्ने काम कसको त देशले होइन सरकारले होइन खै हामीले त्यो अधिकार त्यो सहजीकरण पाएको अहिले खै नागरिकता हामीले चाहिँ ना, नागरिकताको चाहिँ निरन्तरता हामीले चाहिँ आर्जन गरेको त्यसबा तपाईँ त्यसको नागरिकता मागिरहँदाखेरि सरकारले अहिलेसम्म तपाईँलाई विश्वास गरेन नि होइन हामीलाई सरकार पक्षबाट प्रधानमन्त्रीज्यूलाई हिजो हाम्रो त्यही एउटा एक दिने हाम्रो गोष्ठी पनि भएको थियो ऋषि सरलाई मैले त्यहाँ झुलुक देखेको पनि थिएँ त्यहाँ पनि हामीले गएर आएपछि नेपाली सङ्घ आइसिसीदेखि एनसिसीसम्म धेरै चाहिँ एनआरएनहरू त्यहाँ जम्मा भएर हामीले नबुझे हामीले चाहिँ विभिन्न मन्त्रालयका मन्त्री सचिवज्यूहरू लगायत प्रधानमन्त्रीज्यू आफै त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले एकदमै हामीलाई सकारात्मक हामीलाई हौसला प्रदान गर्नुभएको छ मैले विश्वास गर्छु म अनुरोध गर्छु निवेदन गर्छु उहाँहरूले यो चाहिँ छिट्टै पोलिसी लेभलमा र कानुनमा ल्याएर हामीलाई चाहिँ यो निर् हाम्रो चाहिँ गरेपछि नागरिकता होइन ना? हामीलाई चाहिँ जुन नेपालमा बस्ने नेपालीले पाउने नागरिकताको निरन्तरताको चाहिँ हामी माग गर्छौँ र त्यसको आशा चाहिँ कस्तो किसिमको नागरिकता नागरिकता खोज्नुभयो चाहिँ अमेरिकन हजुर ने ने नेपाली ने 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 हो म पनि नेपाली हो त्यहाँ फरक केही पनि छैन तपाईँको जस्तो नागरिकता छ हामी म पनि त्यही चाहन्छु हजुर तपाईँ त अमेरिकामा बसिरहनु भएको छ अनि मैले किन ऋषि सर हजुर मेरो बुझाइमा हजुर धादिङबाट हजुर काठमाडौँ किन आउनुभयो सर लागि अवसरको जुन जुन ठाउँमा जन्मियो हुर्क्यो त्यहीँ बस्नु भन्ने छैन नि अवसरको लागि विभिन्न तपाईँको अवस्था हुनसक्छ प्रत्येक फ्यामिलीको प्रत्येक परिवारको प्रत्येक व्यक्तिको आफ्ना आफ्ना अवस्थाहरू हुनसक्छन् एउटा जिल्लाबाट अर्को जिल्ला जाँदै एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै उसको आइडेन्टिटी चाहिँ ओरिजिनल तपाईँको आफ्नो जन्मस्थान संसारमा नभएको नियम हो नि त त्यसरी त त्यस्तो पनि गर्न पाइन्छ त्यो त भावनाको खेलवाड होइन त्यो चाहिँ नागरिकको अधिकार खोसिएको होइन त छोटकरीमा म यति भन्छु हजुर नागरिकतामा चाहिँ एकरूपता हुनु पर्यो पाउनु पर्यो यो भावना चाहिँ तपाईँको सबै एनआरएनहरूले पोख्नु भएको छैन तर प्रत्येकको दिलमा त्यो मनमा मुटुमा त्यो कुन्ठ्याएर भित्र राखेर रा तपाईँको विदेशमा बस्नु भएको छ कि ऋषिजी प्रत्येक नेपाली एभ्री नेपाली मैले कुनै पनि नेपाली देखेको छैन म चाहिँ विदेश आएँ म नेपाल जान्न मलाई नेपालको माया छैन भन्ने कुरा एकजना पनि मैले नेपाली देखेको छैन तर अनि उहाँहरूको अधिकार गर्नुभयो चाहिन्छ हजुर तपाईँहरूलाई आइडेन्टिटी चाहियो देशको होइन नेपालको आफ्नो आइडेन्टिटी त्यही हो त्यो आइडेन्टिटी खोसिनु भएन खोसिनु भएन तपाईँले भनिरहेको प्रधानमन्त्री शेरबहादेबलाई आश्वस्त त पार्नुभयो भयो दिन्छु भन्नुभयो उतार्न त ता गाह्रो छ <laughs> नि होइन प्रधानमन्त्रीज्यू मात्रै होइन अहिले चाहिँ प्रधानमन्त्री उहाँ शेरबहादुर देवज्यू हुनुहुन्छ हिजो केपी शर्मा ओलीजी हुनुहुन्थ्यो तँभन्दा पहिला अर्को हुनुहुन्थ्यो भोलि अर्को आउनु होला यो चाहिँ एकजना व्यक्तिको एउटा प्रधानमन्त्रीको मात्रै जिम्मेवार होइन यो इन्टायर समग्रमा यो देशको तपाईँको पनि चाहिँ तपाईँले पनि यो यत्रो प्राइम टाइम्स तपाईँको चाहिँ यत्रो चलाउनु भएको छ मिडिया हजुरले पनि यो आवाजलाई बुलन्द पारिदिनु पऱ्यो कि ऋषिजी हामी सम्पूर्ण नेपालीको एउटा दाजुभाइ दिदीबहिनीलाई पर्दा अर्को दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुपर्छ कि पर्दैन मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशदेखि विदेशमा बस्नुहुन्छ यो आवाजलाई बुलन्द पारेर हामी गैर आवासमा बस्ने नेपालीहरूको भावनालाई बुझिदिनुहोस् हामीहरू नेपाली हो हामी नेपाली भएर बाच्न चाहन्छौँ चा। र हाम्रो आइडेन्टिटी त्यो अनुसारको हाम्रो नागरिकता कायम हुनु पऱ्यो त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा अहिले अहिले बिर्सिन सक्छु एउटा कुरा तपाईँलाई राख्न चाहन्छु हामीले अहिले सरकारबाट अर्थ मन्त्रालयबाट विभिन्न हिसाबले तपाईँको अमेरिकामै बसेर अथवा जहाँसुकै विश्वको जुन कुनामा बसेर पनि डलर खाता खोल्न पाइन्छ भन्नुभएको छ उहाँले कारण के त भन्दा नेपालमा डलर चाहिँ कम भयो देशमा चाहिँ सोट हुँदै गयो होइन आर्थिक अवस्था चाहिँ छिन्नभिन्न हुँदै गयो त्यसमा खेरि विदेशको पैसा रेमिटेन्स चाहिँ अझै भित्र हुनु पऱ्यो लगानीहरू भित्र हुनु पर्यो भनेर उहाँहरूले नै भन्नुहुन्छ हामी नेपालीले नै ने भन्छौँ मैले भन्छु हजुरले भन्छु सबैले भन्छौँ होइन तर त्यसको सहजीकरण गर्नु नि त आउनुहोस् भन्ने त्यहाँबाट ठुलो चाहिँ तपाईँको चाहिँ फाइभ हन्ड्रेड मिटर अग्लो चाहिँ तपाईँको वाल हालिदिएर ल क्रस गरेर यहाँ भन्दा कसरी सक्छ उसलाई त त्यसको सिँढी हालिदिनु पऱ्यो वाल फोर्नु पऱ्यो निर्वाचन प्रदेशको निर्वाचन हुँदैछ नि तपाईँ होइन राजनीतिक हिसाबले व्यक्तिगत रूपमा मलाई कुनै पनि इन्ट्रेस्ट छैन पहिला हामीलाई पहिला हामीलाई नागरिकता हाम्रो निरन्तरता हुने बित्तिकै त मताधिकारमा त हामी त अटोमेटिकली जोइन भयौँ नि त सम्बोधन त अटोमेटिकली त्यहाँ भयो नि त त्यो अमेरिकामै बसेर मतदान गर्ने हो अहिलेको यत्रो पर चाहिँ तपाईँको आधुनिक एउटा चाहिँ तपाईँको भनौँ न टेक्नोलोजीको चाहिँ जमाना छ है यसको सदुपयोग किन नगर्ने हामीले होइन त्यो अधिकार हामीले किन नपाउने देशले पनि फाइ त्यसको फाइदा किन नलिने भन्ने चाहिँ हाम्रो माग हो तपाईँको माग हो गैरावास नेपाली सङ्घको माग हो गैरावासमा बस्ने सम्पूर्ण नेपालीहरूको माग हो तपाईँलाई थाहा छ विश्वभरि करिब करिब पचास लाख गैर नेपाली सङ्घमा आबद्ध मान्छेहरू छन् नेपालीहरू छन् हजुर उनीहरू सबैले मतदान गर्न सक्छन् विदेशमा बसेर सक्छन् देशले चाहिँ चाह्यो भने देशले त्यो पोलिसी ल्यायो भने पोलिसी मेकरमा जो जो हुनुहुन्छ उहाँहरूले त्यो चाहिँ एउटा चाहिँ भनौँ न उद्देश्य राखेर रा, उहाँले भयो भने त त्यो त नहुने भन्ने सम्भव त छैन नि त आखिर आफ्नै नेपाली दाजुको मत नै निर्णायक हुने भयो नि त फेरि विदेशमा बस्ने नेपालीहरूको होइन नेपालीले मत दिएको निर्णायक हुँदैन भने कसले दिएको मतको निर्णायक हुने त ऋषिजी तपाईँलाई राजनीति गर्ने मौका मिल्ने हो नि त्यसो हो नि त गाह्रो होइन हामी विदेशमा बसेर विदेश छोडेर ल म अब नेपालमै बस्छु म नेपालमै आएर म चाहिँ श्रमदान गर्छु म नेपालमै आएर समाजसेवा गर्छु भन्दा त्यसलाई वञ्चित गर्नु पनि त भएन नि कसैले त्यो निर्णय गर्छ भने हो अहिले म अमेरिकामा बस्छु भोलि म त्यो निर्णय गरेर म नेपाल फर्किन म पाउने कि नपाउने यो देशलाई म योगदान गर्न पाउने कि नपाउने श्रमदान गर्न पाउने कि नपाउने समाजसेवा गर्न पाउने समा... कि नपाउने राजनीति गर्न पनि पाइन्छ भयो नि तर तपाईँले छ नि पार्टीको इन्ट्रेस्टमा काम गर्नुहुन्छ त्यतिखेर आफूलाई मन मान्छेलाई लाग्यो मान्छे जिताउनु ऋषिजी अहिले यो धेरै राजनीतिक हिसाबमा नजाउँ किनभने म एउटा आधिकारिक हिसाबले पनि म चाहिँ गैरावेशी नेपालीसँग राष्ट्रिय समन्वय परिषद अमेरिकाको म उपाध्यक्ष हो जुन चाहिँ नन पोलिटिकल गैर राजनीतिक संस्था हो र गैर राजनीति संस्था भनेको कसैले मान्दैनन् होइन नमान्ने कुराहरू केही व्यक्तिहरूको पछाड़ी म जान चाहन्न आफ्नो आफ्नो इन्टेन्सन होला तँ मेरो इन्टेन्सन छैन र तँ हुनुहुँदैन भन्ने मेरो मान्यता हो मैले राजनीति गरेको छैन तपाईँ राजनीति गर्नु नारायण बस्छ म गर्दिनँ ना। सर गर त्यसो भए लगानी तपाईँहरूले भित्राउन सक्नु भएन नेपालमा किन लगानी थोरै धेरै भइराखेको छ मैले अगाडि थोरै जोडेको थिएँ नि सर जुन अवसर जुन सहजीकरण देशले गर्नुपर्ने हो पोलिसी मेकरले गर्नुपर्ने हो त्यो भावना बुझ्नु पर्ने हो उहाँहरूले बुझेर त्यो सहजीकरण नगर्दै गर्दा अनि तपाईँ अगाडि मैले एउटा वालको तपाईँलाई उदाहरण दिएको थिएँ नि ठुलो वाल, वाल लगाइदिने पाँच सय मिटर अग्लो ल तपाईँ यहाँबाट क्रस गर्नु त भन्दा त्यो त सम्भव छैन ने नेपालमा लगानीको वातावरण बनेको छ तपाईँहरूको निष्कर्ष लगानीको वातावरण अझै सहज भएको छैन मेरो समस्या के के छ तपाईँहरूको लागि होइन ना। एनआरएनको लागि होइन पहिलो कुरा त हामीलाई नागरिकता नै निरन्तरता हुनु पऱ्यो किनभने भोलि हाम्रो आइडेन्टिटी हाम्रो नागरिकता गायड गरिन्छ भने कुन चाहिँ नेपाली आएर तपाईँको चाहिँ यहाँ लगानी गर्छ भन्नुहोस् त वैधानिक तरिकाले त पाइएन नि त होइन प्रब्लम समस्या त त्यही छ नि त मुख्य जड भनेको त्यो हो कि एउटा बेस पहिला बेसलाई तपाईँको चाहिँ जग भन्छ नि जग बलियो भयो भने नै घर बलियो हुने हो त्यस्तो जग भनेको नै हाम्रो नागरिकताको निरन्तरता हो र त्यो सँगसँगै अब कुराहरू धेरै छन् लगानीका हकमा चाहिँ नेपालको चाहिँ अवस्थामा हाम्रो सिस्टम कसरी चलेको छ लगानीहरू इन्भेस्टमेन्ट तपाईँको कमर्सियलाइज चाहिँ कसरी भएको छ होइन त्यो कुराहरू त तपाईँ हामीले सधैँ देखेका छौँ होइन त्यो कुरालाई लगानी भित्रिनु पर्छ नेपालमा त्यसरी भित्रिन नि निजुरी होइन म कति ल्याउन सक्नु भएन होइन ऋषि सर त त्यसै पैसा त कहाँ पठाउने कसरी पठाउने नेपालीहरू चाहन्छन् नेपालीहरू विदेशमा गएर दुःख गरेर परिश्रम गरेर व्यवसायहरूमा तपाईँको त्यत्तिकै चाहिँ अहिले सम्पन्नशाली नेपालीहरू भएका छन् उहाँहरूसँग लगानी गर्ने चाहिँ एउटा रुचि पनि छ होइन उहाँहरूको उद्देश्य उद्देश्य पनि छ तर यहाँ अहिलेको अवस्थामा चाहिँ लगानी गर्ने वातावरण तपाईँको चाहिँ नागरिकताका कुराहरू तपाईँले त एउटा लगानी गर्दा गर्दाखेरि कुनै अफिसमा एउटा लाइसेन्स लिँदाखेरि पनि त तपाईँ के फाल्नुहुन्छ नागरिकता फाल्नुहुन्छ नि त सर टेबलमा तयार हुनुहुन्छ तर त्यति बाटो बनाइदिनु बनाइदिनु पर्यो छोटकरीमा यति हो होइन अब यस यस कुरालाई चाहिँ अब हजुरहरू जस्तो एउटा चाहिँ मिडियाको एउटा प्रभुत्व जमाउनु भएको अग्रपङ्क्तिमा काम गर्नुभएको अथवा अन्य सम्पूर्ण जुन मिडियामा काम गर्नुभएको मिडियाकर्मीहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई यो आवाज चाहिँ बुलन्द बनाइदिनुहोस् तपाईँहरूका कुराहरू सबै जनताले सुन्छन् राजनीतिक दलका नेताहरूले सुन्छन् त्यो वातावरण चाहिँ हजुरहरूले पनि त्यो आवाजलाई चाहिँ हाम्रो आवाजलाई हाम्रो भावनालाई चाहिँ बुझिदिनु पर्यो भन्ने मेरो विनम्रहरू अब नेपालले के गर्दाखेरि तपाईँहरूले भनेर ती पैसा ल्याउन सक्नुहुन्छ एक दुई तिन र तपाईँहरूको प्राथमिकता कुन कुन क्षेत्र हो होइन मेरो प्राथमिकता अथवा हामी सम्पूर्ण गैर नेपाली सङ्घको मेरो बुझाइमा चाहिँ प्राथमिकता के हो भने नम्बर एक नागरिकताको चाहिँ कायम हुनु पऱ्यो निरन्तरता हुनु पऱ्यो नम्बर दुई लगानीको लागि तपाईँको जुन चाहिँ एउटा सम्भावित ठाउँहरू कस्तो खालको लगानी कस्तो खालको बिजनेस कुन ठाउँमा एउटा ठाउँमा तपाईँ गर्न चाहनुहुन्छ मलाई बताउनुहोस् न आज होइन ठाउँ त अब नेपालको क्षेत्रमा दुई तिन नेपालको भौगोलिक अवस्था नेपालको रिसोर्सहरू स्रोतहरूलाई हेरेर गर्ने कुराहरू त्यो सहजीकरण गर्ने काम सरकारले पनि गर्नु पऱ्यो हामीसँग के के रिसोर्सहरू छन् त एग्रिकल्चर हो कि तपाईँको विद्युत उत्पादन हो कि कस्तो खालका लगानीहरू कस्तो खालका चाहिँ इन्डस्ट्रियल अथवा तपाईँको उत्पादनहरू प्रोडक्सनहरू तपाईँको चाहिँ यो देशमा गर्ने भन्ने कुरा त सरकारले आँखा लगाउनु पऱ्यो नि त त्यो खालको एक्सपर्टिजहरूलाई इन्भल्भ गर्नु पऱ्यो नि त विज्ञहरू ल्याउनु पऱ्यो नि यहाँ रिसर्च निष्पक्ष र इमान्दारीका साथ तपाईँको चाहिँ त्यो एउटा पोटेन्सियल भन्छ नि पोटेन्सियल जुन चाहिँ सम्भावित ठाउँहरू कुन ठाउँ कुन तपाईँको लगानीको लागि सम्भावित छन् त त्यो पहिचान हुनु पऱ्यो पहिला होइन तपाईँहरू भयो भने आजको दिनमा जनता जान्न चाहन्छन् हजुर तपाईँहरू लगानीको लागि उत्साहित हुनुहुन्छ एक नेपालमा लगानीको वातावरण बनेको छ भने तपाईँहरूको बनाइ छ एकदमै तर तपाईँले खर्बौँ रुपियाँ ल्याउन सक्नु भएन नि त पहिला त तपाईँले भन्नुहुन्थ्यो गफ म हजुरसँग विनम्र अनुरोध चाहिँ के गरेँ भने तपाईँको खरबौँ रुपियाँ करोडौँ रुपियाँतिर नजाउँ पचास हजार चालिस हजार बिसै हजारले पनि केही बिजनेस म यो गर्न सक्छु लगानी गर्न सक्छु भने तँ पनि बाटो खुलाइदेऊ न अहिले दुई करोड पाँच करोडको चाहिँ हाम्रो सरकार अथवा पोलिसी लेभलमा तपाईँको चाहिँ त्यो एउटा तपाईँको सर्टेन एमाउन्ट यति ल्याउनै पर्छ भनेर किन त्यस्तो बाटो बन्द गर्ने हामीले खोलिदिऊ न बिस हजार नि पैसा हो पचास हजार नि पैसा हो पचास लाख पचास करोड पनि पैसा हो सबैले आआो स्तरअनुसार आफ्नो चाहिँ सक्षमता अनुसार लगानी गर्दै जानुहुन्छ त्यसो भए आजको दिनमा अमेरिकामा बसी नेपालीहरूको समस्या के छ होइन नेपालीहरूको समस्या खासै त्यस्तो ठुलो समस्या देखेको छु एउटा अपर्च्युनिटी अवसरको लागि होइन अमेरिकालाई एउटा ल्यान्ड अफ अपर्च्युनिटी पनि भन्ने भन्ने गरिन्छ र हो पनि म त्यो कुरामा म विश्वास पनि गर्छु किनभने म आफै पनि त्यो ठाउँमा बसेको छु ऋषिजी होइन सबैको अवस्था मैले राम्रो देखेको छु सबैले राम्रो गर्नुभएको छ सम्पन्नशाली हुँदै जानु भएको छ त्यसो अमेरिकामा बस्ने नेपालीको केही समस्या छैन उनीहरू पूर्ण छन्

मरण जन्म यो भनेको प्राकृतिक कुरा हुन् यस्तो त हुँदै जान्छ त्यसलाई दुःख मान्ने कि नमान्ने त्यो त दुःख होइन नि सर त्यो त प्रकृति प्राकृतिकले दिएको चिजलाई त हामीले त स्वीकार गर्नुपर्छ त्यो बाहेक अरू दुःख त अरू कुन हकमा हजुरले भन्नुभयो त मैले नबुझ्या हो कि के हो तर मैले देखेको नेपालीहरू आफ्नो काम गर गर् गर्नुभएको छ आफ्नो व्यवसाय गर्नुभएको छ सम्पन्नशाली हुँदै जा हुँदै जानु भएको छ हजुरसँग म प्रश्न इमान्दारीकै साथ भन्नुपर्छ ऋषिजी हामीसँग ठ्याक्कै अथेन्टिक भन्छ नि एउटा चाहिँ हामीले गरेको चाहिँ डाटा मसँग नम्बरको पहल गरिरहेको छौँ थ्री हन्ड्रेड थाउजन्ड तिन लाखभन्दा बढी नेपालीहरू अहिले अमेरिकामा तर धेरै नेपालीहरू त्यहाँ लुकेर बसेका नि त त्यो चाहिँ मलाई अब लुकेर बसेको त्यो त मैले अब प्रत्येकको आइडेन्टिटी तपाईँको आइडेन्टिटी के हो स्ट्याटस के हो होइन तपाईँको अवस्था के हो भनेर कसैको व्यक्तिगत हकमा कसैले नभनेसम्म मैले सोध्ने कुरा भएन है त्यसले गर्दा मैले अमेरिकामा बस्ने नेपालीहरूको अवस्था राम्रो छ अमेरिकामा बस्ने नेपालीहरू सम्पन्न छन् सम्पन्न छन् कुनै समस्या छैन छैन राजनीतिमा पनि गइरहेछन् राज कुन राजनीतिमा अमेरिकन मेन हिस्ट्रीमा हो यो एकदमै राम्रो कुरा जोड्नु भयो है ऋषिजी हो केही जस्तै हेरी भण्डारी तपाईँको म्यारिल्यान्ड राज्यको चाहिँ तपाईँको सांसद हुनुभयो फेरि अगाडि बढ्दै हुनुहुन्छ अन्य साथीहरू चाहिँ तपाईँको जस्तै टेक्सासमा विभिन्न राज्यहरूमा अब मेन स्ट्रिममा चाहिँ जाने क्रम चाहिँ सुरु भएको छ जो जुन चाहिँ कुरा हाम्रो लागि एकदमै खुसीको कुरा नेपालीहरूले अमेरिकामा राजनीति गर्न सक्छन् राजनीति गाह्रो हुँदैन भनिसके नि अब तपाईँले चि हेरी भण्डारी चिन्नु भएको छ उहाँ इन्ट्री गरिसक्नुभयो गइसक्नुभयो मेरो राम्रो सम्बन्ध छ हेरिजीसँग मैले सिक्ने मौका पाएको छु अरू सायद नेपालीहरूले सिक्दै हुनुहुन्छ प्रवेश गर्दै हुनुहुन्छ नसक्ने भन्ने त कुरो छँदै छैन नि झन्डा बोक्ने पार्टीको हो तपाईँहरू पनि हामी अहिले झन्डा म त्यो इन्टेन्सन म राजनीतिक हिसाबमा अहिले इन्ट्री गर्न चाहन्न अहिले म राजनीतिक कसै कतैतिर पनि म आबद्ध छैन ऋषिजी म अहिले गहिरावासीय नेपाली सङ्घ अमेरिकाको उपाध्यक्ष हो र म अहिले यसैमा चाहिँ म काम गर्न चाहन्छु र रा गैरावासमा बस्ने नेपालीहरूको हक हितको लागि म सकेको आफ्नो काम र पहलमा म जुधेको छु म लागेको छु अहिले म त्यसैमा रहन चाहन्छु जस्तो अमेरिकामा बस्ने नेपालीको समस्या समाधान गरेर तपाईँ सफल हुनुहुन्छ गराएपछि नेपाली हामी जति समस्याहरू आएका छन् त्यो त्यसलाई गएरपछि नेपाली सङ्घ अमेरिकाले चाहिँ त्यसलाई सम्बोधन गर्ने कोसिस हामीले जहिले पनि हर दिन रात हामीले चाहिँ पहल गरिराखेका छौँ ऋषिजीले सुनिरहनु भएको होला यो कुराहरू होइन हामी चाहिँ गरिराखेका छौँ अब तपाईँहरूको योजना के छ रणनीति के छ कार्यक्रम के छ गइराब नेपाली सङ्घ अमेरिका ठ्याक्कै भन्नु एक दुई तिन हाम्रो अब अमेरिकामा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ अब उहाँहरूको समस्याहरूलाई पहिचान गर्ने र त्यसको निराकरण गर्ने पहल त्यो हिजो पनि छ आज पनि छ त्यो भोलि पनि हुनेछ ऋषिजी त्यो सँगसँगै जस्तै नेपालको लागि हामी एनआरएन भन्ने बित्तिकै हाम्रो चाहिँ नेपालसँग डाइरेक्ट प्रत्यक्ष रूपमा जोडिएको छ क्या ऋषिजी त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको यी अगाडि मैले भनेका दुईवटा तिनवटा जुन एजेन्डा मुख्य मुद्दाहरू छन् यहाँ नेपालमा चाहिँ त्यो हाम्रो माग चाहिँ सम्बोधन भयो भनेदेखि हामीले आर्जेको धन अथवा आर्थिक नेपालमा भित्र्याउने नेपाललाई समृद्धिमा चाहिँ हामीले सहयोग टेवा पुर्याउने आफ्नो ठाउँबाट दस अर्ब दस करोड पाँच करोडको कुरा होइन जसले आफ्नो ठाउँबाट प्रत्येक नेपालीले कति सक्नुहुन्छ त्यो वातावरण सिर्जना गर्ने त्यसको लागि चाहिँ हामीले फेसिलिटेजको काम गर्छौँ तपाईँले काम गर्नु तर अमेरिकामा बसी नेपाली ठुलो समस्यामा पर्छ नि बेला बेलामा तपाईँलाई थाहा छ जस्तै भन्नु न के समस्या धेरै समस्या पर्छ धेरै थाहा छ परेको बिचालीमा त मान्छे हिँड्दै गर्दा अब त्यो केही पऱ्यो भने हामीले सम्बोधन धेरै छ जागिर जा, त त्यो अपर्च्युनिटीको कुरा हो अवसरको कुरा हो अब कहिलेकाहीँ त्यस्तो चाहिँ अब त्यो गर्दै जाँदा त्यो चाहिँ एउटा सङ्घर्षमा चाहिँ त्यो पर्छ अब त्यसमा अब नेपाली एउटा नेपालीले अर्को नेपालीलाई झागिर खोज्ने कुरा हो जुनसुकै कुरामा पनि सहयोग गर्नुहुन्छ नेपालीहरू मिलेर बस्नु भएको छ हामी खुसी छौँ नेपालमा तर अमेरिकामा तर नेपाल हामी नेपाली हौँ हामी नेपाली सधैँ नेपाली भएरै बाँच्न चाहन्छौँ र हाम्रो आउने पिँढीलाई हामी मात्रै होइन हाम्रो पिँढीलाई मात्रै होइन भोलिका दिनमा हाम्रो आउँदै गरेको भविष्यको पिँढीलाई पनि हामी नेपाली नै ने बनाएर चाहिँ हामी संरक्षण गर्न चाहन्छौँ तपाईँ अमेरिकामा के गर्नुहुन्छ कुन व्यवसाय गर्नुहुन्छ म चाहिँ सामान्य आफ्नो एउटा दैनिकी जीविको उपार्जन भन्छ नि ऋषिजी म चाहिँ आफ्नो सामान्य सानोतिनो व्यवसाय गर्छु अमेरिकामा त्यसैमा मेरिका ऋषिजी फा फाइदा त हुनु पर्यो नि फाइदा अब यहाँदेखि अमेरिका पुग्ने फाइदै भएन तपाईँको मुनाफा भएन भने त अनि कसरी बाँच्ने भन्नुहोस् न किन किन उहाँ बस्नु पर्यो त आफ्नै देश फर्किने यही सङ्घर्ष गर्ने उहाँ त धेरै गर्न गएको आफूले गरेको आफू सम्पन्न हुने आफ्नो परिवारलाई बनाउने समाजलाई दिने नेपालमा चाहिँ आफूले आर्जेको धन आर्थिक चाहिँ तपाईँको भित्र्याउने जो चाहिँ विभिन्न युनिभर्सिटीहरूमा नेपालीहरू चाहिँ एकदमै अग्रपङ्क्तिमा विभिन्न साइन्टिस्टहरू विभिन्न युनिभर्सिटीहरूमा हुनुहुन्छ उहाँहरूको विज्ञता उहाँको चाहिँ एक्सपर्टिजलाई चाहिँ नेपालमा भित्राउने त्यसको सहजीकरण हामी गइरहे नेपाली सङ्घ संस्थाले सहजीकरण गर्ने

कुन स्तरीय प्रिमियमको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू एनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ